नमस्कार। हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा फेरि पनि आज म जोडिएको छु अमेरिकाको कोलोराडो राज्यबाट गौतम सागर राई। हामी विगत केही हप्तादेखि तपाईहरुसँग अहिले कोरोना भाइरसले चाहिँ विश्वभरि अप्ठ्यारो असहज परिस्थितिहरू सिर्जना गरिरहेको छ र विभिन्न ठाउँमा त्यहाँ के भइरहेको छ हाम्रो नेपाली भाषी समुदायहरूको लागि त्यहाँ रहने सङ्घ संस्थाहरूले कस्तो खालको भूमिकाहरू निर्वाह गर्नुभएको छ यही विषयमा विभिन्न ठाउँ विभिन्न परिवेश भूगोल विभिन्न फरक भूगोलमा रहनुहुने त्यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको यो बसाइमा मेरो साथमा यति बेला हुनुहुन्छ अमेरिकाको क्यान्सस सिटी राज्यबाट क्यान्सस सिटी नेपाली सोसाइटीका अध्यक्ष दिनेश गुरुङ मेरो साथमा हुनुहुन्छ। उहाँसँगको भलाकुसारी उहाँ त्यहाँ भइरहेको गतिविधिको विषयमा चाहिँ उहाँसँग भलाकुसारी कुराकानी गर्दैछु। यति बेला उहाँलाई स्वागत गर्न चाहन्छु। दिनेश सर, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो आवाजको फेसबुक लाइभ पेजमा। नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद। हजुर सर, आराम हुनुहुन्छ सर? आरामै भन्नु पर्ला। हजुर, यति बेला तपाईँको राज्य क्यान्सस सिटीमा कोरोना भाइरसले कस्तो खालको प्रभाव पारिरहेको छ? त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ सर? अब हामीले हेर्नु पर्दा अब यो खास क्यान्सस सिटी भनेको चाहिँ हामी दुई स्टेट छौँ, मिजोरी र क्यान्सस भन्ने चाहिँ दुईवटा स्टेट छौँ हामी, जहाँ चाहिँ एउटा मेट्रोपोलिटन एरियाको रूपमा जान्छौँ। त्यहाँ चाहिँ क्यान्सस सिटी भनेर चाहिँ क्यान्सस साइडमा मात्र नभएर तपाईँको मिजोरी साइडमा पनि जोडिएको छ। दुईटै साइड जोडिएको भएको कारणले गर्दाखेरि हामीलाई फ्याक्चुअल नम्बरहरू चाहिँ हिसाब गरेर हेर्दाखेरि चाहिँ इफेक्टेड जति पनि हाम्रो साथीभाइहरू हुन्छ, जति पनि हाम्रो यही अमेरिकन भने पनि अब सबैजना भनौँ न, यहाँको करिबन 3 जनसङ्ख्यामा चाहिँ 3 मिलियन जनसङ्ख्यामा चाहिँ हामीले जहाँसम्म लाग्छ अहिलेसम्ममा चाहिँ 2082 जनाको चाहिँ इन्फेक्सन चाहिँ भइरहेको छ होइन, तर 107 जनाको चाहिँ मृत्यु भएको छ अहिलेसम्म। यो चाहिँ क्यान्सर साइडमा हो, तर मिजोरी साइड पनि लगायत गर्ने हो भने चाहिँ त्योभन्दा धेरै मात्र छ। तर क्यान्सस सिटी मेट्रोमा अहिले चाहिँ 965 जना मान्छेलाई चाहिँ इफेक्टेड भएको छ, तर 51 जना जति मान्छेको चाहिँ मृत्यु भएको छ अब मेट्रोपोलिटनको एरियामा हेर्दाखेरि। तर हाम्रो नेपालीवासीलाई चाहिँ एउटा भगवानको कृपाले भनौँ कि के भनौँ, हुन त सबै मान्छे नै हौँ होइन, तर पनि हाम्रो नेपालीहरूलाई चाहिँ अहिलेसम्म जानकारी आएको अनुसार चाहिँ अगाडि नै आएर चाहिँ मलाई लागेको छ अथवा उहाँलाई लागेको छ भन्ने कुरा चाहिँ अहिलेसम्म देखा परेको चाहिँ छैन। त्यहाँ चाहिँ तपाईँहरू हाम्रो नेपाली भाषी समुदायहरू चाहिँ कति हुनुहुन्छ र त्यहाँ सबै नेपालीहरू सेफ हुनुहुन्छ भन्नुभयो होइन? अहिलेसम्म त्यस्तो खालको घटना त्यो खालको चाहिँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना भएको छैन भनेर बुझ्नु पर्यो होइन? हजुर, अब 1-2 जनाले चाहिँ शङ्का चाहिँ गरेको थियो क्वारेन्टिनमा बसेर उहाँहरूलाई चाहिँ एउटा लागेको भन्ने दाबी चाहिँ गर्न सकिँदैन, त्यो कुरा चाहिँ हामीलाई जानकारी आएको छ। तर लागेकै छ अथवा उहाँहरूलाई केही नै सङ्कटमा पर्नु भएको छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अहिलेसम्म जानकारीमा चाहिँ आएको छैन भन्नुपर्दा। हजुर, जस्तै त्यहाँ अहिले बजारहरू विशेष गरेर सुपर मार्केटहरू हामी मानिसले चाहिँ दैनिक उपभोग गर्ने स्रोत साधनहरू खाद्यान्नदेखि विभिन्न चिजहरू पाउनको लागि कति सहज छ? बजारहरू कस्तो छ त्यहाँ खुलेका छन् कि त्यहाँको कस्तो छ इन्भाइरोमेन्ट छ? अब हेर्दाखेरि तपाईँको बाहिर गाडी चलाएर जाने हो भने करिबन केही नभए जस्तो पनि देखिन्छ होइन, हुन त भएको छ तैपनि देख्दाखेरि चाहिँ तपाईँको गाडीहरू चलिरहेको देखिन्छ, तर पनि सीमित मात्रामा होइन। गाडीको त्यति बाहिर हिँड्ने मान्छेहरू हिँड्ने त्यस्तो कुरा चाहिँ त्यति देखेको छैन। पहिलाभन्दा अलिकति कमै छ, तर पनि बन्द भएर एउटा इफेक्ट पर्ने भन्नेको चाहिँ अलिक कमै छ होला। अब सायद हाम्रो नेपालीहरू पनि हुन्छ साथीहरूको जहाँ चाहिँ स्मल बिजनेसहरू छ, जस्तै अब रेस्टुरेन्टदेखि लिएर ग्रोसरी स्टोरहरू छ, उहाँहरूको ग्यास स्टेसनहरू छ, उहाँहरूको पनि अलिकति इफेक्टेड परेको छ, सेल्समा इफेक्ट परेको छ। स्पेसली हाम्रो रेस्टुरेन्टवालाहरू छ, उहाँको साथीहरू उहाँलाई त अलिकति मर्कमी छ होइन, उहाँहरू हुनुहुन्छ। त्यही अनुसार खासै भन्नुपर्दा चाहिँ अब बाहिरबाट हेर्दाखेरि अब हामी बाहिर जाँदाखेरि चाहिँ त्यति साह्रो थाहा छैन, तर भित्रभित्र चाहिँ सायद उहाँहरूलाई चाहिँ अलिकति मर्का चाहिँ परेको देखिन्छ। जस्तै तपाईँहरूलाई दैनिक उपभोग गर्ने चाहिँ खाद्यान्नहरू त्यस्तो चिजहरू चाहिँ तपाईँहरूले सहजै पाउन सकिन्छ?
पाउनै सकिन्छ। अब ग्रोसरी स्टोर त्यही हो कि अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यस्तो सङ्कट आउँदाखेरि चाहिँ मान्छेले सबैले हडपेर सबैजनाले एकैचोटि लिएर चाहिँ खाँदाखेरि चाहिँ सबै एउटा घरमा राख्ने चाहिँ एउटा अभियस कुरा जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि खानाहरू चाहिँ कहिलेकाहीँ टाइममा गयो भने ठ्याक्कै पाइन्छौँ। जस्तै अब हामी बिहान जान्छौँ, बिहान गएर चाहिँ जस्तै स्याम्स क्लब भन्ने छ एउटा, स्याम्स क्लब अथवा वालमार्टतिर गयो भने मासुहरू पनि पाइन्छ अथवा तरकारीहरू पनि राम्रै पाइन्छ भनौँ। तर दिउँसो अब 4-5 बजीतिर जानुभयो भने सायद अलिकति कम पाइएला होइन, किन उहाँको प्रोडक्सनहरू पनि अलिक कम हुन्छ, त्यो मान्छेले धेरै स्टक गरिरहेको छ। तर पाउनलाई चाहिँ हामीले चाहिँ अहिलेसम्ममा चाहिँ पाउँदै पाएन, यो कुरा पाएन ऊ कुरा पाएन भन्ने कुरा चाहिँ अहिलेसम्म देखा परेको चाहिँ छैन। हजुर, त्यहाँ रहने हाम्रो नेपाली भाइ समुदायहरूले चाहिँ जस्तै अहिले विभिन्न ठाउँमा कम्पनी होइन विभिन्न ठाउँमा काम गरिरहनु भएको होला, कसैले बिजनेस गर्नुभएको होला, उहाँले चाहिँ आफ्नो रोजगार गुमाउनु भएको जस्तो खालको कतिसम्म हाम्रो नेपाली समुदायको जनसङ्ख्या पपुलेसनहरू छ, त्यो केही जानकारी छ तपाईँसँग? हजुर, त्यो यस्तो छ। अब हाम्रो एउटा नेपाली भएपछि हामी विभिन्न वर्गका छौँ होइन। अब कसै चाहिँ ब्लू कलर फ्यामिली भन्छौँ हामी, कसै चाहिँ व्हाइट कलर फ्यामिली भन्छौँ, कसै चाहिँ केमा काम गर्ने कसमा काम गर्ने। कति बिजनेसहरूलाई चाहिँ इफेक्ट परेको छ, जुन चाहिँ स्मल बिजनेसहरूले उहाँहरूलाई चाहिँ कामबाट नै ल अब चाहिँ बरु अनइम्प्लोइमेन्ट फाइल गर्नुहोस् भनेर चिठी दिएको छ देखिन्छ। त्यस्तो कुराहरूमा हामीले त्यसमा पनि मद्दत गर्दैछौँ। नेपाली समाजले चाहिँ जसरी हुन्छ अब हाम्रो नेपालीहरूलाई, नेपाली साथीभाइहरूलाई चाहिँ कसरी हुन्छ हामीले यस्तो मर्का परेको बेलामा मद्दत गर्ने चाहिँ हाम्रो चाहना हो, हाम्रो भावना हो होइन। यो कुरा अब पार्टी गर्नुभन्दा अब पार्टी गर्ने भन्ने कुरा त नेपालीले गरिरहेकै हुन्छ, तर यस्तो बेलामा चाहिँ हामीले चाहिँ जसरी हुन्छ मद्दत गर्ने, हेल्प गर्ने भन्ने कुरा चाहिँ हामीले दिएको छौँ। मान्छेहरूलाई इफेक्ट परेको छ अफकोर्स, यो सानो स्मल बिजनेसहरूमा अथवा ठुलो पनि कम्पनीहरूमा कतिले चाहिँ अब ले अफमा परेको हुन्छ, उहाँहरूले चाहिँ ब्रेक दिएको, त्यस्तो खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ इफेक्ट परेको चाहिँ देखिन्छ। हजुर, तपाईँ यति बेला नेपाली सोसाइटी क्यान्सस सिटीको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यो एउटा नेपाली समुदायहरूको, नेपाली भाषीहरूको चाहिँ सांस्कृतिक, सामाजिक हरेक कुरामा तपाईँले एउटा नेतृत्व गर्दै आउनु भएको छ। यति बेला तपाईँको सोसाइटीबाट चाहिँ हाम्रो नेपाली समाज, नेपाली भाषीहरूलाई पढ्ने अप्ठ्यारो आइलाग्यो भने के गरिरहनु भएको छ, के गर्नुहुन्छ, के छ तपाईँहरूको चाहिँ त्यहाँको प्लानहरू? हामीले अब यसमा पहिला जस्तो जम्का भेट बसेर अब दुनियाँदारी गरेर पार्टी गरेर अथवा कति पनि प्रोग्रामहरू हुन्छ हाम्रो नेपालीहरूको आफ्नै, जस्तै अब गर्न नमिल्ने भएको कारणले गर्दाखेरि धेरै कुराहरू, जस्तै अब यो हाम्रो न्यु इयर पनि मनाउनु पाएनौँ, नयाँ वर्षको मौसम पनि गर्नु पाएनौँ होइन। त्यस्तो भए तापनि हामीले चाहिँ एउटा भर्चुअल कनेक्सन चाहिँ गरिरहेका छौँ हामी नेपाली जनता, नेपाली साथीहरूसँग। एउटा हाम्रो कर्तव्य हो कि हामीले कसरी हुन्छ हाम्रो साथीभाइहरूलाई सुरक्षित राखौँ भन्ने कुरा हो, जानकारी दिउँ, जानकारी दिएर चाहिँ उहाँहरूलाई मर्का परेको छ भन्ने खण्डमा चाहिँ हामीले सम्पर्क गरौँ भनेर चाहिँ हामीले त्यो कोसिस गरिरहेका छौँ। अस्ति नै हामीले करिबन 2-3 हप्ता अगाडि हामीले हाम्रो यही कोभिड-19 को बारेमा पनि हामीले वेबिनार गऱ्यौँ होइन। 2.5 घन्टाको वेबिनार गऱ्यौँ। हाम्रै यहाँ डक्टर हुनुहुन्छ, उहाँहरूलाई फिजिसियनहरूलाई आएर चाहिँ हामीले एउटा जानकारी पनि दिने प्रयास गऱ्यौँ होइन, त्यो गऱ्यौँ। त्यसपछि फेरि हामीले स्मल बिजनेसको लागि भनेर पनि स्मल बिजनेसको लागि के गर्न सक्छौँ त हामीले भनेर त्यो पनि गऱ्यौँ। अनइम्प्लोइमेन्टको लागि भनेर प्रेजेन्टेसन पनि गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले सक्दो प्रयास गरेका छौँ। अब इन्फर्मेसन सेयर गर्ने भन्ने कुरा आजकलको फेसबुकमा अथवा इमेलमा भन्ने कुरा हामीले गरेका छौँ। अब अहिले हालैको लागि यो कोभिड-19 को बारेमा जुन चाहिँ हामीलाई सबैलाई चासो छ के होला कसो होला भन्ने कुरा, यदि कदमकाल केही हुन्छ भने, किनकि हामी एउटा समुदाय यस्तो होइन कि जहाँ सबैले पैसा फाल्छ, सबैले पैसा दिने भन्ने त्यस्तो समुदाय होइन हामी होइन। सबैको आफ्नो काम रोजगार छ। अनि उहाँले यहाँ चाहिँ हामीले के गरिरहेका छौँ भन्दा चाहिँ गोफन्मी खोलेर अहिले साथीहरूसँग अब एउटा रिक्वेस्ट गरेर हाम्रो साथीहरू सबै मिलेर चाहिँ हामी जुटेर चाहिँ अहिलेसम्म चाहिँ इनकेस केही पर्यो भने, कसैलाई केही पर्यो भने उहाँहरूलाई हामीलाई सम्पर्क राख्नुहोस् अनि हामी चाहिँ हेल्प गर्छौँ भनेर हामी 7 जनाको एउटा टिम बनाएको छौँ। हामीले गोफन्मी टास्क फोर्स भनेर चाहिँ हामी चाहिँ एउटा नेपाली समुदाय KCNSले नै छुट्टै सब कमिटी बनाएर गरेका छौँ। अनि त्यहाँ चाहिँ भोलि उहाँहरूले केही क्वेसन केही छ भने, प्रश्नहरू केही छ भने चाहिँ उहाँले फोन पनि गर्न सक्नुहुन्छ। अनि केही चाहिँ हामीलाई मद्दत चाहिएमा हामीले त्यो पैसा जुन चाहिँ हामीले अहिलेसम्म 2794 उठाइसकेका छौँ, $2794 चाहिँ हामीले 4 दिनभित्रमा उठाइसकेका छौँ।
जुन भनेको गर्वको कुरा हो। हाम्रो साथीहरू एकअर्काले गर्दा किन पानी थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो हामी त्यो गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि एकदम राम्रो भइरहेछ। अब यहाँलाई कसैलाई पनि सम्पर्क राख्नु छ भने चाहिँ प्लिज हामीलाई फोन गर्नु अथवा सम्पर्क गर्नु भनेर हामी सबै नम्बर पनि दिइरहेका छौँ। उहाँहरूलाई चाहिँ सम्पर्क गर्ने भनेर हामी जानकारी दिइरहेको हुन्छौँ। अहिलेसम्ममा चाहिँ अब भनौँ भगवान्को कृपाले अब कसैलाई पनि त्यस्तै केही पनि मर्का परेको छैन होला। सायद हामीले त्यति साह्रो अगाडि नै आएर चाहिँ यस्तो भयो उस्तो भयो भने भन्नु भएको छैन। तर आशा छ अब केही पर्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ होला। हजुर, जस्तै हेर्दा अलिकति अब सानो चिज भए पनि यसले ठुलो एउटा महत्त्व बोक्छ होइन। तपाईँले त्यहाँ चाहिँ नेपाली भाषी समुदायहरूभित्र मास्कहरू वितरण गर्ने, जस्तै अब अनलाइनबाट चाहिँ उहाँहरूले जनचेतनामूलक सन्देशहरू प्रदान गर्ने यो खालको कामहरू चाहिँ गर्नुभएको छ। मास्क वितरण गर्ने चाहिँ अब यस्तो छ, अब हेर्नुहोस् अब यहाँ चाहिँ अहिले 5जनाभन्दा माथि भेला हुने नहुने, 10जनाभन्दा माथि भेला नहुने भन्ने कुरा एउटा गभर्मेन्टले पनि अब त्यही भनिरहेको छ, स्टेटले पनि त्यो ल बाई ल पनि त्यही भनिरहेको छ। त्यस्तो गर्नको लागि चाहिँ असम्भव कुरा जस्तो भयो। तर यहाँहरू कसैलाई पनि यस्तो कुराहरूको महत्त्व केही छ अथवा उहाँलाई केही चाहिन्छ भने चाहिँ उहाँले सम्पर्क गर्नुहोस् भन्ने चाहिँ हामीलाई चाहिँ एउटा आश छ होइन। उहाँहरूको लागि भनेर हामीले पैसा उठाएको छौँ। अब इन केस समय यो पैसा युजै गर्नुपर्ने खण्डमा त हामी गर्नुपर्ने नै हुन्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा विचार छ। हजुर, तपाईँ त विगत लामो समयदेखि अमेरिकाको पनि क्यान्सस सिटीमा बस्नुहुनेको कुरा पनि भर्खरै जानकारी मैले पाएँ होइन। एउटा नेपाली समुदायको नेतृत्व पनि गरेर बस्नु भएको छ। यति बेला यो कोरोना भाइरस विश्वभरि फैलिनु, अमेरिका यति बेला धेरै असहज हाम्रो दैनिकीहरू पनि छन्। हामीले केही हाम्रो नेपाली भाषी समुदायका केही व्यक्तिहरू गुमाएका छौँ। यसरी कोरोना भाइरस विश्वभरि फैलिनु, अझ धेरै अमेरिकामा फैलिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँको विचार? अब यो कुरा चाहिँ अब गभर्मेन्ट हाम्रो एउटा दुईतर्फी छ भनौँ न, एउटा डेमोक्रेट र रिपब्लिकन भन्छौँ हामीले यहाँ होइन। जहाँसम्म लाग्छ एउटा अमेरिकाको एक त अमेरिकामा धेरै फैलिनुको कारण होइन। जस्तै अब चाइनामा जुन चाहिँ कम्युनिजमको कारणले गर्दाखेरि चाहिँ रोक भनेपछि रोक्ने, यता जाऊ भने जाँदैन भन्ने। अब हाम्रो एउटा नेपालको उदाहरण हो, नेपालमा बाहिर हिँड्यो भने लट्ठी ठटाइन्छ होइन, त्यस्तो कुरा भइरहेको छ। अब तर यहाँ चाहिँ त्यस्तो छैन, त्यस्तो नियमहरू केही लागू छैन, किनकि एउटा ह्युमन राइट्स एउटा सेकेन्ड अमेन्डमेन्ट भन्ने कुरा छ यहाँ चाहिँ होइन। उहाँहरूले चाहिँ त्यस्तो कुरा नियम पालन नगर्नको लागि नै अहिले जुलुस पनि निकालिराख्नु भएको छ। जसरी चाहिँ अब एउटा अमेरिका नै खोलौँ भन्ने कुरा छ। उहाँहरूलाई अझै पनि बाहिर हामी जहाँ गयौँ भने मान्छेहरू अझै पनि बाहिर गाडी त्यस्तै चलाइरहेको देखिन्छ, पसलतिर सबै भिडभाड नै देखिन्छ होइन। उहाँहरूले चाहिँ अलिकति चेतना नपुऱ्याएर पनि होला सायद यसरी फैलेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब के कतिको कसलाई कस्तो के लाग्छ भने अब कसैलाई थाहा हुँदैन रहेछ यो कुरा। जति अब यस्तो यो रोग यो जर्म्स भनौँ न, यो एउटा भाइरस कस्तो कुरा भन्दा चाहिँ आफूलाई लागे पनि मलाई केही पनि नहुने, तर म चाहिँ क्यारियर त्यो चाहिँ मैले लिएर त्यो भाइरस चाहिँ लिएर हिँडिरहेको पनि थाहा त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यो जनचेतना पनि अलिक कम भएर होला सायद। अब यहाँको मान्छेहरू चाहिँ एउटा आफ्नो सेकेन्ड अमेन्डमेन्ट राइट्सहरू चाहिँ प्र्याक्टिस गर्नको लागि सायद उहाँहरूले चाहिँ अलिकति नियम पालन नगरेर हो कि होइन, सायद त्यसरी फैले जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अब हामी बसाइको अन्तिम आइपुगेका छौँ। तपाईँसँग त्यहाँको रिपोर्टिङ लिन पायौँ होइन, त्यसको लागि तपाईँलाई धन्यवाद। र विशेष गरेर यति बेला तपाईँको सिटी क्यान्सस सिटीमा रहने, नेपालीमा रहनुहुने, अमेरिकामा रहनुहुने सबै हाम्रो नेपाली भाषीहरूलाई कोरोना भाइरस सम्बन्धी तपाईँको सन्देश के जान्छ? तपाईँ एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ होइन। तपाईँको क्यान्सस सिटीमा त छँदैछ, त्योभन्दा बाहिर अमेरिकामा रहने अरू नेपालीहरूलाई पनि तपाईँको एकदम छोटो र सन्देशमूलक तपाईँको चाहिँ के रहन्छ? म के भन्न चाहन्छु भने अब हामी एउटा नेपालीले नेपालीको रक्षा गर्ने, एउटा सुरक्षा गर्ने, एउटा एक मद्दत गर्ने भनेर चाहिँ अब गर्न लाग्नुपर्छ होइन। हामी एउटा नेपाली भएर यहाँ आएर जस्तै जे भए पनि हामी नेपाली भनेर नै कहलिन्छौँ। जुनै ठाउँमा जहाँ गए पनि एकले अर्कालाई मद्दत गर्नुहोस्। सबभन्दा ठुलो कुरा आफूले आफ्नो के अरे सुरक्षा गर्नुहोस्, आफ्नो परिवारको सुरक्षा गर्नुहोस्। हात धुने यो क्रम नछोड्नुहोस् होइन। हात धुनेदेखि लिएर सामानहरू बाहिरबाट ल्याउनु, ग्रोसरीहरू ल्याउनु भएको छ भने घरमा बाहिर राख्ने, 24 घन्टापछि भित्र ल्याउने अथवा साफसफाइ गरेर भित्र ल्याउने, जसरी हुन्छ अब मास्क लगाउनेदेखि लिएर पन्जा लगाएर काम गर्ने, सेनिटाइजरले पनि वाइप गर्ने, नत्र साबुनले हात धुने, त्यो कुराहरू चाहिँ हामीले एकदम गर्नु एकदम जरुरी छ। किनकि यो जति पनि हाम्रो एउटा बिहेभियर हुन्छ होइन, त्यो कुरा चाहिँ हामीले एउटा पानी बचाउनु पर्ने हुन्छ
त्यो चाहिँ बानी बसाउँ होइन। एकअर्कासँग चाहिँ डर नमानिकन कसैलाई चाहिँ मेरो यस्तो भएको छ, म ज्वरो आउनु थालेको छ अथवा केही छ भने प्लिज एकअर्कासँग चाहिँ मद्दत माग्नुहोस्। सायद यहाँहरूले कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो नेपाली समाजमा चाहिँ मलाई यस्तो भयो भने चाहिँ फलानले के भन्ला भन्ने एउटा डर हुन्छ। त्यस्तो भएर नराख्नुहोस् होइन, त्रासमा नबस्नुहोस्। मद्दत माग्नु भयो भने सायद मद्दत पाइन्छ होला। यस्तो कुराहरू चाहिँ एकदम विचार पुऱ्याउनु भन्न चाहन्छु। हजुर दिनेश सर, हामी एकदम अन्तिममा आइपुगिसकेका छौँ। यो अमेरिकामा कोरोना भाइरसले बनाएको असहज हाम्रो दैनिकी, यो व्यस्त समय हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजलाई छुट्याइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र यति बेला हाम्रो होल टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिँदै छुट्टिन्छौँ। धन्यवाद।